निर्वाचित भएर गइसकेको व्यक्ति अपमानित भएर बाँच्नुपर्ने कि सम्मानित भएर बाँच्नुपर्ने, त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। हिजोसम्म सांसदहरूको पनि पूर्व सांसदहरूको मर्यादा क्रम अनुसारले कहाँ रहने भन्ने थियो। मान्छेलाई पैसा दिँदाखेरि मात्रै पनि हुँदैन, एउटा सम्मानको पनि आवश्यकता हुँदो रहेछ। आज पूर्व सांसदहरू को स्थिति कहाँ छ, पूर्व सांसदहरूको क्याटेगोरिकल्ली कहाँनिर रहने, उहाँको स्थिति के भन्ने किसिमको पनि आज अन्यलमा परेको स्थिति छ। त्यस कारणले गर्दा हामीले जसलाई निर्वाचित गर्छौँ, जो जनताका प्रतिनिधि हुन्, जनताले जसलाई चुनेर पठाउँछन्, जसले राज्य हाँक्छन्, राज्यको नीति निर्माण गर्छन्, त्यसलाई मिनिमाइज यदि हामीले पनि गर्दैनौँ भनेदेखि भोलिको दिनमा अनि राज्य कहाँनिर जान्छ। साध्यै जटिल छ। हाम्रो देशमा भूकम्प आयो, भूकम्पपछिको फेरि पीडा बाढीग्रस्त, भर्खरै बाढी आएको छ, यी सारा हेर्नुपर्ने छ। हेर्ने त फेरि जननिर्वाचित प्रतिनिधिहरूले पनि हो नि त, मेन जनताका आवाजहरू सुन्ने भनेको त्यही जननिर्वाचित प्रतिनिधि हो। र हामीले पूर्व पदाधिकारीको बिल ल्याउने बित्तिकै हामी मिडियामा कसरी जान्छौँ, ओहो लौ एकपल्ट निर्वाचित भएर गए, उनीहरू त बारम्बार अब सुविधा खाने किसिमले सोचे। हामीले बनाएका छौँ, प्रथम राष्ट्रपति भन्यौँ, राष्ट्रपतिले त्यो सम्मान गर्ने पदलाई हामीले प्रत्येकपल्ट अपमानित रूपले कुरा गर्ने कि हामीले हाम्रो राष्ट्रपतिलाई कसरी सम्मान गर्न सक्छौँ। एउटा देशको राष्ट्रपति भइसकेपछि भोलि उसले के गर्ने, यसरी यसलाई पनि पोजिटिभ वेले सोचेर समिति बनाएर यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ। लागि काम गरिरहेका चाहिँ पूर्व पदाधिकारीहरू छन्, निष्ठापूर्वक चाहिँ काम गरिरहेका छन्। आज चाहिँ हामी यो ठाउँसम्म आएका छौँ। हिजोका कामका कारणले गर्दाखेरि आज हामी चाहिँ संविधान दिन सकेका छौँ, आज हामी विभिन्न कानुनहरू निर्माण गर्ने अवस्था छौँ। त्यही ठाउँमा बसेर निरन्तर रूपमा काम गरिरहेका व्यक्तिहरू पूर्व पदाधिकारी विषयमा यो समिति निरपेक्ष रहनुपर्छ, यो समितिको कुनै ध्यानै जान हुँदैन भन्ने कुरा पनि हामीले त्यस कोणमा पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले भूकम्प पीडित बाढी पीडितलाई जाने सुविधा सेवा जति जानुपर्छ त्यसमा समितिले अझ बढी जोड दिनुपर्छ। कसैको सुविधा पूर्व पदाधिकारी वा कसैको सुविधाका नाममा तिनीहरूको चाहिँ सुविधामा कटौती हुन हुँदैन। तर कमसेकम हिजो राज्यका लागि चाहिँ सेवा दिइरहेका व्यक्तिहरूको स्ट्याटस के हो त? पूर्व पदाधिकारी अब चाहिँ नरना साथ सामान्य चाहिँ सडककै मान्छे हुन् कि अथवा हिजो उनले राज्यलाई चाहिँ सेवा गरिरहेको अवस्थामा उनका पनि केही चाहिँ दायित्वहरू छन्, अझ पनि राज्यले उसलाई आशा गरिरहेको छ कि? अब के अरे राष्ट्रपति भइसकेपछि कहीँ चाहिँ राजनीतिक पार्टीमा भाग लिनै पाउँदैन, चुनाव लड्न पाउँदैन, प्रधान न्यायाधीश भइसकेपछि कहीँ जागिरै खान पाउँदैनन् भने त्यो अवस्था त छ नि त। त्यो किन हो भन्दा एकपल्ट त्यो ठाउँमा पुगिसकेपछि राज्यले पनि उसको दायित्व जिम्मेवारी राज्यले वहन गर्छ भन्ने अर्थमा राष्ट्रपतिलाई फेरि चुनाव लड्ने कुनै पार्टीमा जाने छुट छैन। त्यसैले राष्ट्रपति लगायत सबै पदाधिकारी अब कुन कुन तहसम्म जाने हो, अघि चाहिँ धेरै व्याख्या भएको छ, कहाँसम्म जाने हो, कहाँ कुन कुन सबैलाई पूर्व पदाधिकारी मान्ने हो, कुन कुनलाई चाहिँ कुन तहसम्म स्टारसो कुरो गरौँ। हामीले अहिले क्यास नै यति लाख, उति लाख, 20 लाख, 4 लाखको कुरा गरेर गर्दाखेरि अहिले यो टची पनि हुन्छ। अब अहिले मिडियाका साथीहरू हुनुहुन्छ, यही कुराहरू चाहिँ पूर्व पदाधिकारीको विषयमा पक्षमा माग गरियो भन्ने कुराहरू हुन सक्ला। तर त्यसरी भन्दा पनि कमसेकम उसले चाहिँ हिजो राज्यलाई दिएको सेवा, राज्यका प्रति वफादारीपूर्वक जिम्मेवारी वहन गरेको काम बापत उसलाई कुन स्ट्याटस दिने, कुन सम्मान दिने, राज्यले उसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। तर त्यसले त्यसलाई चाहिँ हामी कम महत्त्व दिउँला, तर त्यसलाई पनि हामी पन्चाइहालौँ, यसलाई छलफलै नगरौँ भन्दाखेरि हामीले त्यसलाई यसरी निरपेक्ष हुनु चाहिँ उपेक्षा हुँदैन लाग्छ। अब अहिले बाहिर के छ भने हामी देखिरहेका छौँ, 28-29 महिनादेखि अब त्यो भूकम्प पीडितहरूको कति दुर्दशा छ। त्यस कारणले हाम्रा पूर्व पदाधिकारीको स्थिति तपाईँ चाहिँ नि हेर्दा हामीले त्यस्तो व्यवस्था गर्दाखेरि अहिले जनताले, नेपाली जनताले भोगेको चाहिँ कष्ट के हो, बाढी पीडितको कति रहावासी छ, कति बिजुली छ, हामीलाई पोल्न त त्यसले पर्ने हो नि, बढी चिन्ता त हामीलाई त्यसले गर्नुपर्ने हो। त्यस कारणले अहिलेको बखतमा तपाईँ चाहिँ पूर्व पदाधिकारीहरूको चाहिँ व्यवस्था गर्नु पर्यो, त्यो गर्नुपर्छ। तर बेला हेर बहत हेर तेरो आधारहरू मलाई के भने जस्तो अहिलेको अवस्थामा हामीले तपाईँ चाहिँ नि अब भूकम्प पीडितको त्यत्रो दुर्दशा छ, खुले आम तपाईँ चाहिँ बाहिर बसिरहेका छन्, ओडारा भइरहेका छन्, तिनको व्यवस्थालाई हामीलाई तातो लागेको छैन अझै पनि होइन। अब त्यस्तै बाढी पीडित लाखौँको चाहिँ बिजोग छ, अब त्यतातिर नगएर हामीले यसलाई व्यवस्था गऱ्यौँ भने वास्तवमा यसको सन्देश अहिलेलाई चाहिँ राम्रो जान्छ।